नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। राष्ट्रपतिले दिएको समय सकिनै लाग्दा प्रधानमन्त्री को बन्ने भन्नेमा देउवा र प्रचण्ड बीच विवाद चुलियो। सहमतिको प्रयास जारी। एमाले मध्यावधिको पक्षमा। चीन र भारतमा कोरोनाको नयाँ भेरिएन्टले नेपाल पनि जोखिममा। 40 लाख डोज खोप खेर जाने अवस्थामा। सजगता अपनाउन सरकारको आग्रह। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर। बालबालिका र ज्येष्ठ नागरिक जोखिममा। हुस्सुका कारण सवारी आवागमनमा समस्या हुँदा दुर्घटनाको खतरा। भारतको बिहार राज्य स्थित इटाफट्टामा विस्फोट हुँदा 9 जना मजदुरको मृत्यु, 8 जना घाइते। भग्नावशेष मुनि खोजी कार्य जारी। र आजदेखि सुरु पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सको विजय सुरुवात। अब प्राइम न्यूज विस्तारमा। संविधानको धारा 76 को 2 अनुसार राष्ट्रपति भण्डारीले भोलि बेलुका 5 बजेभित्र प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीको दाबी पेश गर्न समय दिएकी छन्। तर सरकार गठनमा सहज मानिएको सत्ता गठबन्धन बीच पहिलो चरणमा प्रधानमन्त्री बन्ने विषयलाई लिएर कुरा नमिलेपछि प्रचण्ड वा देउवा कसले प्रधानमन्त्रीमा दाबी पेश गर्ने विषय अझै टुङ्गो लाग्न सकेको छैन। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पहिलो चरणमा आफू प्रधानमन्त्री बन्न पाउनुपर्ने दाबी गरिरहँदा कांग्रेस सभापति देउवाले पनि आफ्नो अडान यथावत राखेका छन्। एक रिपोर्ट। संविधानको धारा 76 को 2 अनुसार राष्ट्रपति भण्डारीले 7 दिनको म्याद राखेर भोलि बेलुका 5 बजेभित्र प्रतिनिधि सभा सदस्यलाई प्रधानमन्त्रीको दाबी पेश गर्न दिएको समय सकिँदैछ। तर सरकार गठनमा सहज मानिएको सत्ता गठबन्धन बीच पहिलो चरणमा प्रधानमन्त्री बन्ने विषयलाई लिएर कुरा नमिलेपछि दाहाल वा देउवा कसले प्रधानमन्त्रीमा दाबी पेश गर्ने विषय अझै टुङ्गो लाग्न सकेको छैन। नयाँ सरकार निर्माणमा प्रभावकारी भूमिकामा देखिएको माओवादीले पहिलो चरणमा प्रधानमन्त्री नपाए सरकारमा जाने सबै विकल्प खुल्ला गरेको निर्णय गरेर एमालेसँग मिल्न सक्ने घुर्की देखाएर कांग्रेससँग बार्गेनिङ गरिरहेको छ। पहिलो चरणमा नै प्रधानमन्त्री माओवादीले लिन पाउनु पर्ने र कांग्रेसले राष्ट्रपतिको पद लिएपछि मात्र सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष तथा समितिका सभापति लगायत अन्य पदमा प्याकेजमा सहमति खोज्नुपर्ने अडानमा माओवादी छ। वातावरण भन्छ नि, बन्दाखेरि चाहिँ मोटामोटी एउटा खाकाहरू चाहिँ अब जसरी आउँदैछ र माओवादीको जहाँसम्म छ मलाई लाग्छ अहिले के हो भने प्रधानमन्त्रीमा चाहिँ पहिलोचोटि हामी जाने बरु राष्ट्रपति चाहिँ को पदमा चाहिँ अब सहमति अनुसार जो संसदीय निर्वाचन आफ्नो नेतृत्वमा सफलतापूर्वक सम्पन्न गराएको र कांग्रेस संसदमा पहिलो दल भएको हुँदा आफूले पहिलो चरणमा नै प्रधानमन्त्री बन्न पाउनुपर्ने देउवाले दाबी गरिरहेकाले आइतबार कसले प्रधानमन्त्री पेश गर्ने भन्ने अझै अन्यल छ। यद्यपि कांग्रेसले देउवाले नै प्रधानमन्त्रीको दाबी पेश गर्ने पुनः दोहोर्याएको छ। प्रचण्डजीले चाहिँ मलाई प्रधानमन्त्री दिनु भन्नुभएको छ। तर समस्या कहाँनिर छ भनेदेखि नि गठबन्धनको अहिले नेतृत्व गरेर जुन प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ गठबन्धनलाई चाहिँ अगाडि चाहिँ जुन बढाउनु भएको छ र त्यहाँ पनि अहिलेको गठबन्धनभित्र पनि नेपाली कांग्रेस ठुलो पार्टीको रूपमा छ। त्यसैले अहिले पहिलोचोटि चाहिँ जुन सरकार बन्छ अहिले उहाँको शेरबहादुर देउवा जुन अहिले प्रधानमन्त्री हुनुहुन्छ उहाँको दाबी चाहिँ स्वाभाविक पनि हो र वही प्रधानमन्त्री बन्नु पनि पर्छ। राष्ट्रपति भण्डारीले दिएको समय सीमाभित्र शनिबार अबेरसम्म कुनै पनि दलले संविधानको धारा 76 को 2 अनुसार सरकार गठनका लागि आवश्यक 138 को संख्या जुटाउन सकेका छैनन्। सत्ता गठबन्धन बीच पावर सेयरिङमा कुरा मिलाउन नेताहरू औपचारिक र अनौपचारिक रूपमा बाक्लो छलफल, वार्ता र बहसमा केन्द्रित भए पनि आफ्नो अडान यथावत राखेका कारण कुनै सहमति बन्न सकेन। यद्यपि नेताहरूले राष्ट्रपति भण्डारीले दिएको समय सीमा आइतबार बेलुका 5 बजेभित्रमा सहमतिमा पुगिने र देउवा वा प्रचण्ड मध्ये एकले प्रधानमन्त्रीको दाबी पेश गर्ने बताएका छन्। भर्खर हेरेको नीतिमा रहेको नेकपा एमाले पनि सत्ता गठबन्धन सरकार निर्माणमा असफल भए कुनै दललाई समर्थन दिएर सरकार निर्माणमा भूमिका खेल्ने संकेत गरेको छ। यो परिस्थितिमा सरकार बनाउने कुरामा उहाँहरूले बनाउन सक्नु भएन। एमालेको आवश्यकता रह्यो भने मुलुकलाई निकास दिन नसक्ने खालको एउटा स्थिति रह्यो।
र एमालेको सहयोगको आवश्यकता रह्यो भने एमाले राष्ट्र र जनतालाई सिरोपर राखेर अस्थिरता नहुने खालको कुराको सुनिश्चितता हुने गरी अगाडि बढ्ने कुराका निम्ति हामी सहयोग गर्छौँ। संविधानको धारा 76 को 2 अनुसार कुनै पनि दलले सरकार गठनका लागि आवश्यक 138 को संख्या जुटाउन नसकेको खण्डमा फेरि धारा 76 को 3 अनुसार संसदमा सबैभन्दा ठूलो दलको संसदीय दलको नेतालाई राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्त गर्नेछिन्। त्यस्तो व्यक्तिले 30 दिनभित्र संसदबाट विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था छ। पोलिटिकल ब्युरो प्राइम एचडी काठमाडौँ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धनको बैठक सकिएको छ। बैठकमा सरकारको नेतृत्व कसले गर्ने भन्नेमा सहमति जुटेन। गठबन्धनलाई निरन्तरता दिने भन्नेमा सबै एकमत भएका छन्। बैठकपछि सरकारका प्रवक्ता तथा नेपाली कांग्रेसका नेता ज्ञानेन्द्र बहादुर कार्कीले दिएको प्रतिक्रिया अबको क्रममा। हामी एकजुट भएर अगाडि बढ्ने विषयमा आफ्ना दृष्टिकोणहरू प्रस्तुत भएका छन् र बैठक सकारात्मक रूपले अगाडि बढेको छ र गठबन्धनकै नेतृत्वमा नयाँ सरकार निर्माण हुन्छ र यसले जनताका जुन आकांक्षाहरू छन् ती आकांक्षालाई तीव्र गतिले अगाडि बढाएर लिएर जान्छ। अन्तिम समयसम्म एकअर्कालाई गलाउने रणनीति देखिन्छ, यो स्वाभाविक पनि हो। त्यो तपाईहरु विश्लेषण गर्दै जानु होला। त्यो तपाईहरु विश्लेषण गर्दै जानु। नेपाली कांग्रेससँग एउटा अर्को सुविधा पनि छ, अल्पमतको सरकार गठन गर्ने, 1 महिनासम्मको समय उपभोग गर्ने। त्यतातिर सोच्नु भएको छ? मैले तपाईलाई भनिसकेको छु, अहिले जे विषयमा छलफल केन्द्रित भएको छ त्यो कुरा तपाईलाई मैले अवगत गराइसकेँ। अरू बाँकी कुरा फेरि भोलि बनाउला। धन्यवाद। मान्छे अन्तिममा एउटा सानो बाँकी छ, जस्तो म निश्चित गर्दा हेरेको थिएँ न्युजहरूमा के आएको छ भने राष्ट्रपतिसँग थप समय माग्ने विषयमा सहमति गर्यो भनेर आएको छ। त्यो हो कि होइन अथवा त झुटो कि एकचोटि? खै तपाईँले के न्युज हेर्नुभयो त्यो मलाई थाहा भएन। हामी एकजुट भएर अगाडि बढ्ने विषयमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेको गन्तव्य सरकार बनाउनु नभएको स्पष्ट पारेका छन्। प्राइम टेलिभिजनसँग कुरा गर्दै ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रधानमन्त्री बन्ने अवसर भए पनि एमालेसँग बेलैमा कुरा नगरेको बताएका छन्। उनले मध्यावधि चुनाव हुन सक्ने अनुमान पनि गरेका छन्। ओलीसँगको कुराकानी अबको क्रममा। मध्यावधि चुनावमा जान सक्छ पनि भन्नुभयो होइन? यो सङ्कट पार्न एमाले जस्तो जिम्मेवार पार्टीले के भूमिका निर्वाह गर्छ त्यति भनिदिनु न अध्यक्ष। परिआएको भूमिका निर्वाह गर्छ। प्रचण्डले ढिलो गर्नुभयो भन्नुभयो, छिटो गरेको भए के गर्नुपर्थ्यो अध्यक्ष? होइन, त्यो सबै कुरा मैले जान्ने कुरा होइन, उहाँले जान्ने कुरा हो। उहाँले जान्ने कुरा हो भनेको गठबन्धन छाडेर आएको घोषणा गर्नुपर्थ्यो। गठबन्धन छाडेर पहिले नै अरू आफू बन्ने तयारी गरेको भए हुन्थ्यो। गठबन्धनले देला र खाम्ला भन्दा समय उम्क्यो कि जस्तो लाग्छ। अब कङ्ग्रेससँग मिल्ने सम्भावना अध्यक्ष यहाँहरू? कसको? यहाँहरू एमाले? हाम्रो त त्यस्तो कसैसँग मिल्ने नमिल्ने भन्ने केही छँदै छैन। छैन भनेको उतैबाट प्रस्ताव आयो भने सोच्न सकिन्छ? होइन, हामीसँग कसैको केही कुराकानी भएको छैन। कुराकानी नै भएको छैन। उहाँहरू अहिले गठबन्धनमै हुनुहुन्छ। एमाले तयार छ हामीलाई प्रधानमन्त्री दिन भनेर प्रचण्डले प्रचार गरिराख्नु भएको छ, यो झुटो प्रचार हो? राष्ट्रपति र सभामुख लगायतका पदहरू उहाँले एमालेको सहयोगमा म प्रधानमन्त्री बन्छु भन्नुभएको छ र? अनि किन सहयोग गर्छ एमाले? दुईतिरै हुनुहुन्छ, दुईटा ढुङ्गामा एकसाथ खुट्टा राख्नु भएको छ। त्यसो गरेपछि चाहिँ ढुङ्गा अलिकति पर पुग्यो भनेदेखि त समय आएको बेला त बिग्रेला नि। राष्ट्रपतिले सरकार गठनका लागि दलहरूलाई दिएको समय अवधि भोलि सकिँदैछ। कुनै दलसँग स्पष्ट बहुमत नपुगेपछि दलहरू गठबन्धन गरेर सरकारमा जान बाध्य छन्। यस्तो अवस्थामा सरकारमा जान खुट्टा उचालिरहेका साना दलहरू अन्योलमा परेका छन्। एक रिपोर्ट। सरकारमा जान खुट्टा उचालिरहेका सानाहरू अन्योलमा परेका छन्। संसदको चौथो दलको रूपमा उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारमा जान इच्छुक छन्। तर उनीहरूले आफ्ना मागहरू सम्बोधन गर्नुपर्ने बताउँदै आएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना एजेन्डाहरू सम्बोधन सरकारमा जाने र संसदमा आफ्नो दलको आवश्यकता भए अनिर्णयको बन्दी नबन्ने जनाएको छ। अर्थात् राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा जान इच्छुक छ। प्रतीक्षारत छौँ। हुनसक्ला राजनीतिक दलहरू थाकेर ल नि त अब तपाईँहरूले नै निकास दिनुहोस् भन्नुभएछ भने हामी कति भन्दा पनि के खोज्नुहुन्छ?
भन्दा यो हामी कतिसँग हामीलाई विश्वास छैन, हामीलाई केमा विश्वास छ, यति दिन्छु, यतिजना मन्त्री दिन्छु, यो दिन्छु भन्ने कुरामा हामीलाई विश्वास छैन। के दिनुहुन्छ? हाम्रा एजेन्डाहरू यी हुन्, यीमध्ये यो कसरी कुन ढङ्गमा कहिलेसम्म पुरा गर्ने प्रतिबद्धता दिनुहुन्छ, सिम्पल। राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफूहरूका एजेन्डा संशोधन गर्ने प्रस्ताव आए सरकारमा जाने साथै आफ्नै दलका कारण सरकार नबन्ने अवस्था सृजना भए आफूहरूले कुनै दललाई सघाउने निष्कर्षमा छ। हामी चाहिँ के चाहन्छौँ भने अब त्यस्तो राप्रपाकै कारणले मुलुक अनिडीको बन्दी हुने अवस्था आयो भने त्यति बेला हामी सचेत छौँ, किनभने मुलुकलाई अनिडीको बन्दी गर्नु हुँदैन, निकास दिनुपर्छ। त्यति बेला सरकारमै सहभागिता नजनाइकन तपाईँको समर्थन दिइकन पनि सबैको सरकार बनाउने वातावरण खुल्ला गर्न राप्रपा तयार छ, त्यसमा समस्या छैन। जनमत पार्टी पनि सरकारमा जान तयार अवस्थामा छ। जनमत पार्टीले मधेसको नेतृत्व आफूलाई दिनुपर्ने र जुनसुकै दलको सरकार बने पनि आफ्नो सहभागी जनाउने बताउँदै आएको छ। विगतदेखि नै विभिन्न माग अघि सारेर सरकारलाई दबाव दिँदै आएका पुराना तथा नयाँ दलहरू चुनावपछि सांसद संख्या हातमा लिएर अझै दबाव दिन सक्ने हैसियतमा पुगेका छन्। विभिन्न माग पूरा गर्नुपर्ने शर्त राखे पनि सरकारमा सहभागी हुने अवसरलाई नगुमाउनका लागि माग पूरा नभए पनि सत्ताको स्वाद चाख्न तयार नहोलान् भन्न सकिँदैन। संसदीय व्यवस्था भनेको अङ्क गणितको खेल हो। जसले बहुमत ल्याउँछ उसले राज्य सत्ताको नेतृत्व गर्छ। तर नेपालमा प्रजातन्त्र स्थापना पछिका कुनै पनि सरकारले बहुमत भए पनि आफ्नो समयावधिसम्म सरकार सञ्चालन गर्न सकेनन्। 2048 सालमा बहुमतको सरकार चलाएका गिरिजा प्रसाद कोइराला हुन् वा 2074 सालमा झण्डै 2/3 सरकारको नेतृत्व गरेका केपी शर्मा ओली। किन कुनै पनि सरकारले आफ्नो समयावधिसम्म शासन सञ्चालन गर्न सकेनन् त? हेरौँ यो रिपोर्ट। नेपालमा 2046 सालमा प्रजातन्त्रको स्थापना भयो। प्रजातन्त्रको स्थापनासँगै 2048 साल वैशाख 29 गते भएको निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गर्यो र प्रधानमन्त्री बने तत्कालीन काङ्ग्रेस महामन्त्री गिरिजा प्रसाद कोइराला। तर उनको सरकार पनि पार्टीको आन्तरिक खिचतानीले 3.5 वर्षमा नै ढल्यो। 2051 सालमा भएको मध्यावधि निर्वाचनदेखि नै नेपालमा राजनीतिक अस्थिरताको सुरुवात भएको मानिन्छ। यसबीचमा माओवादी विद्रोहले 17,000 मानिसको ज्यान जानु, सांसद खरिद बिक्री काण्ड, सांसदहरूलाई खुसी पार्न भारी छुटमा पाडो पजेरो उपलब्ध गराउनु, धमिजिया काण्ड, जेजियर काण्ड, वाइट बडी तथा न्यारो बडी जहाज खरिद प्रकरणमा 4.5 अर्ब बढी भ्रष्टाचार लगायत अनेकौं विधिका घटना चर्चामा छन्। राजनीतिक स्थिरताको अभावमा कुनै पनि सरकारले आफ्नो कार्यकाल पूर्व नै ढल्नु तथा मिलिजुली सरकारको गठन प्रक्रियाले तीव्रता पाउनु लगायतका कारणले राजनीतिक स्थिरता कायम हुन सकेन। 2074 सालमा सम्पन्न संसदीय निर्वाचनमा जनताले तत्कालीन नेकपालाई झण्डै 2/3 बहुमत दिएको भए पनि पार्टीको आन्तरिक झगडाले केपी शर्मा ओली सरकारले 40 महिना बढी काम गर्न सकेन, जसको कारण राजनीतिक अस्थिरता जारी छ। मङ्सिर 4 गते सम्पन्न संसदीय निर्वाचनले पनि कुनै राजनीतिक दललाई बहुमत नदिएर मिलिजुली सरकार बन्ने अवस्था सिर्जना भएको छ, जसले मुलुकमा थप अस्थिरता आउने आकलन गर्न थालिएको छ। सत्तालाई केन्द्र बनाएर गरिएको राजनीति भएको हुनाले नेपालमा राजनीतिक अस्थिरता धेरै जन्मिएको छ र यो कहिलेसम्म रहन्छ थाहा छैन। यो अहिले पनि निरन्तर छ। जनताको म्यान्डेटले जसलाई बहुमत दिन्छ त्यसले सरकार सञ्चालन गर्नुपर्छ, जसलाई चाहिँ विपक्षीको भूमिका प्राप्त भएको छ त्यसले दर विपक्षीको भूमिका निर्वाह गर्नुपर्छ भन्ने कुरा जबसम्म राजनीतिक संस्कारको यी दलहरूमा विकास हुँदैन तबसम्म राजनीतिक अस्थिरता नेपालमा रहिरहने सम्भावना अझै देखिएको छ। अस्थिर सरकारका कारण मुलुकमा अनेकौं राजनीतिक व्यथिति रोक्न संविधानमा नै कुनै पनि व्यक्ति प्रधानमन्त्री बनेको 2 वर्षभित्र अविश्वासको प्रस्ताव ल्याउन नपाइने व्यवस्था गरेको भए पनि मिलिजुलीको अवस्थामा कुनै पनि दलले विश्वासको मत फिर्ता लिएपछि प्रधानमन्त्री सङ्कटमा पर्ने र सरकार स्वत ढल्ने खतरा यथावत रहेको नेताहरूले बताउँछन्। राष्ट्रिय राजनीतिमा पनि हिजोको जस्तो चाहिँ फेरि चाहिँ नि 6 महिनामा सरकार चेन्ज भइरहने। हालाकि अहिले अब संविधानले प्रधानमन्त्री बनिसकेपछि नयाँ संविधानले 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नसक्ने व्यवस्था छ। तथापि पनि त्यो व्यवस्था कानुनी रूपमा हुँदै पनि तर प्रधानमन्त्री फेरि अल्पमतमा पर्यो भने त त्यहाँ नैतिक सङ्कट त आउँछ। 2 वर्ष भनेर कुनै कुरो आउँदैन। नयाँ सरकार गठन गर्नुपर्ने स्थिति हुनसक्छ। जुन किसिमको कम्पोजिसनबाट संसद
निर्माण भयो त्यसले चाहिँ 51 सालको निर्वाचन पछिको स्थितिलाई पुनरावृत्ति गर्ने खतरा देखियो। प्रजातन्त्रको स्थापनापछि 3 दशक बढी समयमा 27औं प्रधानमन्त्री चयन भएका छन्। अब 28औं प्रधानमन्त्री केही दिनपछि संसदले चयन गर्नेछ। तर संसदीय निर्वाचनको परिणामले मिलिजुली सरकार निर्माण गर्नुपर्ने बाध्यताका कारण दलगत तथा राजनीतिक स्वार्थले गर्दा फेरि पनि विगतमा झैँ राजनीतिक अस्थिरता कायम हुने आशंका बढेको छ। यसप्रति राज्य सञ्चालकहरू गम्भीर बनुन्। पोलिटिकल ब्युरो, प्राइम एचडी, काठमाडौँ। चीन र भारतमा फेरि कोरोनाको संक्रमणको त्रास देखिएसँगै नेपाल पनि सतर्क अवस्थामा छ। यसअघि नै नेपालले पहिलो र दोस्रो मात्रा खोप नागरिकलाई उपलब्ध गराइसकेको छ। तर तेस्रो डोजको टुङ्गो अझै छैन। एकातिर तेस्रो डोज कहिले लगाउने भन्ने अन्योल छ भने बुस्टर डोज लगाउन नमिल्ने 40 लाख डोज खोप खेर जाने अवस्थामा छ। एक रिपोर्ट। स्वास्थ्य सेवा विभागको खोप भण्डारणमा अहिले 47,68,916 मात्रा खोप छ। तीमध्ये करिब 40 लाख डोज खोप चीन सरकारले अनुदानमा दिएको सिनोफार्म खोप छ। तर त्यो खोप प्रयोग नै गर्न मिल्दैन, किनकि त्यो खोप पहिलो र दोस्रो मात्रा खोप लगाउनका लागि मात्र हो। त्यो खोप तेस्रो अथवा बुस्टर डोज लगाउन मिल्दैन। अब त्यो खोप खेरा फाल्नुको विकल्प छैन। अन्य देशहरूमा खोपको तेस्रो र चौथो मात्रा लगाइसक्दा नेपालमा तेस्रो मात्रा खोप लगाउनका लागि खोप नै छैन। काम नलाग्ने सिनोफार्म खोप बाहेक टेकुमा 2,80,996 डोज खोप मात्रै छ। 6 महिनादेखि देशमा कोरोना भाइरस विरुद्धको कुनै पनि खोप भित्रिएको छैन। भएका लाखौं खोप प्रयोगमै नआउने खालका छन्। प्रयोगविहीन अवस्थामा रहेको खोप के गर्ने भन्ने निर्णय नभएको स्वास्थ्य सेवा विभाग अन्तर्गत रहेको व्यवस्थापन महाशाखाले जनाएको छ। यो पहिलो र दोस्रो मात्रा लगाउने भन्ने हिसाबमा हो। अहिले अब यसको के गर्ने भन्ने खोप समितिले निर्णय गर्छ। खोप समितिमा यो प्रस्ताव गएको छ। अब यो त्यसपछि उसले निर्णय गरेर यसलाई के गर्ने भन्ने त्यो निर्णय अनुसार मात्रै गर्नुपर्ने हुन्छ। अब त्यसको बारेमा मैले यसो गर्नुपर्छ भन्ने चाहिँ मिल्दैन अहिले। भनेपछि यो लाउन चाहिँ पहिलो र दोस्रो मात्रा मात्रै लगाउने हो कि अरूलाई चाहिँ लाउन मिल्दैन हैन यो खोप चाहिँ? अब यो खोप समितिले नै निर्णय गर्छ कसलाई लगाउने कसलाई नलगाउने भन्ने। सरकारले कोभिडको तेस्रो मात्र होइन चौथो डोज समेत लगाउने निर्णय गरेको छ। तर यो विषय आम नागरिकको जानकारीमा छैन। प्रदेश र केन्द्रमा गरी मौजदात खोप मध्ये बच्चाहरूका लागि लगाउन मिल्ने 4.5 लाख फाइजर खोप छ। एकातिर सरकारसँग बुस्टर डोज लगाउनका लागि भण्डारणमा खोप नै छैन, अर्कोतर्फ अलिअलि भएका खोप समेत प्रयोग भएका छैनन्। प्रचार नहुँदा खोप केन्द्रमा खोप लगाउने नागरिक नै हुँदैनन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता सञ्जय कुमार ठाकुर पहिलो र दोस्रो खोप लगाउनेको संख्या उल्लेखीय भए पनि बुस्टर डोज लगाउनेको संख्या न्यून रहेको बताउँदै यसलाई प्रभावकारी बनाउनु पर्ने बताउँछन्। तर बुस्टर डोज लगाउने बारे भने उनीहरू खासै तातिएका छैनन्। हामीले फोर्सफुली लगाउने कुरा हुँदैन। अब यो डिमान्ड बेसमै लगाउने कुरा हो। हामी अवेरनेस गरेकै छौँ, दिनकै गरेका छौँ। मिडिया ब्रिफिङमा पनि हामी सधैँ भन्ने गरेका छौँ बुस्टर डोज लगाउनुहोस्। बुस्टर डोजले अलिकति प्रोटेक्सन चाहिँ गर्छ। तेस्रो मात्रासम्मले लगाउने कुरा छ। चौथो मात्रा कहिलेसम्म साइन्टिफिक रूपमा आएको छैन गाइडलाइन। त्यही भएर तेस्रो मात्रा चाहिँ लगाउँ छुटेकाहरूले। त्यसले चाहिँ नै धेरै हदसम्म फाइदा गर्छ। पटक पटक गरी अहिलेसम्म 6,32,96,710 मात्रा खोप आइसकेको छ। नेपालमा कोभिसिल्ड, भाइरोसिल्ड, मोडर्ना, एस्ट्राजेनेका, जोन्सन एन्ड जोन्सन र फाइजर लगायतका कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। अहिले चीन, भारत लगायतका देशहरूमा कोरोना संक्रमण पुनः बढ्न थालेको छ। कोरोना भाइरस नियन्त्रण गर्नका लागि खोपको अन्य विकल्प छैन। तर खोपको बुस्टर डोज लगाउनतर्फ सरकारको ध्यान छैन। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा दिलमन्यु सिलवालका साथ सृजना कार्की, काठमाडौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छिमेकी देशहरूमा कोभिड-19 को नयाँ भेरिएन्ट BF7 संक्रमण बढिरहेको भन्दै बुस्टर डोज लगाउन बाँकीहरूलाई छिटो खोप लगाउन आग्रह गरेको छ। खुला सीमाका कारण नेपालमा पनि जोखिम रहेकाले खोप लगाउन र सतर्कता अपनाउन मन्त्रालयले आग्रह गरेको हो। शनिबार एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले नेपालमा भने नयाँ भेरिएन्ट हालसम्म पुष्टि नभएको स्पष्ट पारेको छ। यद्यपि खुला सिमाना एवं आवत जावतका कारण नेपालमा पनि संक्रमणको जोखिम रहेको हुँदा यसको रोकथाम एवं नियन्त्रणका लागि आम जनसमुदाय सजग एवं सचेत हुन जरुरी रहेको मन्त्रालयले उल्लेख गरेको छ।
काठमाडौँ उपत्यकामा सहरीकरण बढ्दै गर्दा ठूला महल बनिरहेका छन्। उपत्यकामा बढ्दो आधुनिकीकरणका बीचमा अझै पनि केही स्थानमा पुराना शैलीका घरहरू देख्न सकिन्छ। एक रिपोर्ट। यो घर हो साजुराम पण्डित छेत्रीको। 60 वर्ष पुरानो यो घर काठमाडौँ उपत्यकाको मुख्य बजार बानेश्वर क्षेत्रमा छ। जस्ताको छानो लगाइएको उक्त घरमा पिँढी र पुराना भर्याङ छन् भने रातो माटोले लिपिएको छ। बहत्तर सालको भूकम्पले आंशिक क्षति पुर्याएपछि यो घरमा चलचित्र सुटिङ र आन्तरिक पर्यटकका लागि प्रयोग हुँदै आएको छ। ज्वरो जो नानु एकदम जाडोमा चाहिँ नि घर यहाँ तातो न्यानो हुन्छ। यो पुरानो काँचो इँटको घर हो। यो काँचो इँट पाको इँट अनि काँचो इँटको घर हो। जाडोमा चाहिँ यहाँ बस्दाखेरि न्यानो तातो हुन्छ अनि गर्मीमा चाहिँ आनन्द चिसो हावा चिसो शीतल आउँछ नानु यहाँ। वानेश्वरको उक्त घर भएको स्थानमा सडक बनाउने योजना भइरहेको हुँदा भत्किने सम्भावनाले भने साजुरामलाई पिरोलेको छ। भूकम्पले केही क्षति पुर्याएको घरलाई पुनर्निर्माण गरेर पुरानै शैलीमा ल्याउने उनको योजना छ। पुरानो अस्तित्वलाई राख्ने गरेर यसलाई टाइलको छाना हालेर अहिले त जस्तो हालेर टाइल झिकेर चाहिँ यति गर्यो। अब किन्न पाइयो टाइल साइल भनेदेखि टाइलै हालेर आफू बस्नलाई एकदम पर्फेक्ट आफू मात्रै बस्ने गरेर मेरो फ्यामिली मात्रै बस्ने गरेर त्यसरी चाहिँ बनाउने मेरो चाहिँ योजना छ। नेपालको राजधानी काठमाडौँमा ठूला घरहरू बनाउने प्रतिस्पर्धा नै बढेको छ। पुराना पुस्ताहरूले पनि आफू बस्दै आएको पुराना घरहरूलाई मासेर नयाँ र ठूलो घर बनाइरहेका छन्। अझ काठमाडौँमा जन्मेका र हुर्केका नयाँ पुस्तालाई त पुराना घर तथा संरचना कस्तो हुन्छ भनेर थाहा समेत छैन। यस्तो अवस्थामा यस्ता पुराना संरचनाहरूलाई जगेर्ना गर्ने हो भने भावी पुस्ताले पनि यस्ता संरचनाको बारेमा थाहा पाउने थिए। गाउँघरमा समेत भत्काइँदै गरेका पुराना शैलीका घरहरू काठमाडौँमा देख्न पाउनु अचम्मको कुरा हो। प्राइम टेलिभिजनका लागि क्यामेरामा राजेश ढकालका साथ सबिना कार्की, काठमाडौँ। सचिन परियार जब सञ्चार माध्यममा आए सबैको पैसा कमाउने दुहुनु गाई जस्तै भए। परियार अहिले अस्वस्थ हुँदा समेत उनको विषयलाई कसैले कमाई खाने भाँडो बनाएका छन्। सचिनको लोकप्रियतालाई उनका बाबु सञ्चारकर्मीदेखि चर्चित कलाकारले समेत दुरुपयोग गरे। अबोध बालकको दुरुपयोग गरी कमाउ धन्दा चल्दा सचिनका शुभचिन्तकले आलोचना गर्न थालेका छन्। एक रिपोर्ट। सचिन परियार लोकप्रिय बाल कलाकार। उनको रमाइलो शैलीका कारण उनी छिट्टै चर्चामा आए। तर उनको चर्चा र लोकप्रियताको उनको अभिभावक सञ्चारकर्मीदेखि सामाजिक अभियन्ता भन्नेसम्मले फाइदा उठाए। सचिनलाई सबैले सधैँ पैसा कमाउने भाडो मात्रै बनाए। गुल्मीका सचिन परियार आफ्नो रमाइलो प्रतिभाका कारण एकाएक भाइरल भए। उनी चर्चामा आएसँगै नेपाल अपडेट युट्युब च्यानलका सञ्चारकर्मी महेश बस्नेतले उनलाई काठमाडौँ ल्याउन सहजीकरण गरेका थिए। उनलाई काठमाडौँ ल्याएर गीत रेकर्ड गरेसँगै उनको चर्चा थप चुलिन पुग्यो। सचिनलाई मेला महोत्सव लगायतका कार्यक्रममा भ्याइ नभ्याइ हुन थाल्यो। सचिनको मुहारले नै गीत चल्न थालेपछि नाम चलेका कलाकारले समेत उनलाई प्रयोग गर्न थाले। आफ्नै प्रतिभा प्रस्फुटन गरी हजारौं कमाउन सक्ने भइसकेका सचिनको शिक्षा, स्वास्थ्य र प्रतिभाको रक्षाका लागि उनका बाबु तेजेन्द्र परियार कहिल्यै सकारात्मक देखेनन्। तेजेन्द्रका लागि सचिन मात्र पैसा आउने बाटो भए। तेजेन्द्रले सचिनको प्रतिभा र लोकप्रियताको मर्म आत्मसात गर्न नसक्दा अहिले सचिनको अवस्था नाजुक छ। सचिन अस्वस्थ हुँदा उनलाई उपचार गर्न पनि सञ्चारकर्मीले सहयोगका लागि अपिल गर्नु परेको छ। तर सचिनका बुवा तेजेन्द्रको नाटक उस्तै नै छ। सबै सचिनको लोकप्रियताको फाइदा उठाउने र दुरुपयोग गर्ने सचिनका बुवा तेजेन्द्र त झन् गोहीकै आँसु झारेका छन्। यो हेर्नुहोस्। मै आउनलाई पनि त समस्या हुन्छ नि त सर। मलाई पनि त आउनलाई भर्खर काम गर्न लागेको छु। अब चाहिँ अर्काको ठाउँमा पैसा हुँदैन है। अब चाहिँ पैसा नभएपछि के गर्ने? बिना पैसा कसले ल्याइदिन्छ गाडीमा? सचिनको स्वास्थ्यमा समस्या आएपछि अहिले उनी त्रिवी शिक्षण अस्पतालको सघन कक्षमा उपचाररत छन्। पैसा कमाउनकै लागि बिना आधार सचिनको स्वास्थ्य अवस्था अत्यन्त गम्भीर। सचिनलाई भेटेपछि कलाकारले आस मारे लगायतका शीर्षकका अपुष्ट सामग्री युट्युबमा राख्ने क्रम बढेको छ। एकपटक यी अपुष्ट खबरका सङ्गालोहरू हेर्नुहोस्।
अस्पतालले भने आधिकारिक रूपमा सचिनबारे केही बताएको छैन, तर डलरका लागि सञ्चारकर्मीहरूले शीर्षकमा रचनात्मकता देखाएको प्रष्ट देख्न सकिन्छ। सचिनको उपचारका लागि सञ्चारकर्मीले पक्कै महत्त्वपूर्ण भूमिका खेलेका छन्, तर भिडियो सामग्रीको सस्तो लोकप्रियताका लागि सचिनका विषयमा अफवाह पनि फैलाइएको छ। सचिनकी आमा सरिता परियारले अहिले सचिनको स्वास्थ्य अवस्थामा सुधार आएको जानकारी दिएकी छिन्। बाबुको अहिले मैले भर्खरै खाना खाएर निस्केँ। बाबुले लड्डु पनि खान्छु, मिठाई पनि खान्छु, मोबाइल पनि ल्याउनुहोस् हेर्न मम्मी भन्दै थिएँ। मोबाइल त हेर्न दिन भएन नि त, अहिले बिरामी छन्। म खाना खुवाएँ, पानी खुवाएँ, अनि निस्केँ म भर्खरै। राम्रो छ अहिले, बाबु बोलिरहेछ। छोटो समयमा चर्चामा आएका सचिन जस्ता कैयौँ व्यक्ति अहिले अलपत्र अवस्थामा छन्। सचिन जस्ता पात्रको दुरुपयोगको अहिले नागरिक स्तरबाटै आलोचना भइरहेको छ। यस विषयप्रति सबै संयमित हुन आवश्यक देखिन्छ। सबैका लागि खुसीको खबर, सचिनको स्वास्थ्यमा सुधार आएको छ, तर अबको दिनमा पनि उनको सोही अवस्था नदोहोऱ्याउनको लागि उनलाई प्रयोग गरी फाइदा उठाउनेहरूको समीक्षा गर्नुपर्छ र उनका बुबा आमाले पनि अब उनीप्रति अभिभावकत्व ग्रहण गर्नुपर्छ। क्यामेरामा विशाल खड्काका साथमा सुष्मन विश्वकर्मा, प्राइम टेलिभिजन, काठमाडौँ। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सो र कुहिरोका कारण चिसो बढेपछि वृद्धा र बालबालिकाको स्वास्थ्यमा समेत प्रभाव परेको छ। हुस्सोका कारण सवारी आवागमनमा समस्या हुँदा दुर्घटनाको जोखिम समेत बढेको छ। एक रिपोर्ट। पुष महिना सुरु भएसँगै तराईका जिल्लाहरूमा चिसो बढेर जनजीवन कष्टकर बनेको छ। केही दिनदेखि धनुषा लगायत मध्य प्रदेशमा बाक्लो हुस्सो र शीतलहर चल्न थालेको छ। शीतलहरका कारण जनजीवन कष्टकर बन्दै गएको छ। बिहानदेखि लाग्ने बाक्लो हुस्सो र कुहिरोका कारण घाम नलाग्दा चिसो बढेको सर्वसाधारणको भनाइ छ। साथै चिसो हावा चलेका कारण वृद्धा तथा बालबालिकाको स्वास्थ्यमा प्रभाव पर्न थालेको छ। चिसो बढेपछि बजार क्षेत्रमा सर्वसाधारणको चहल पहल र आवागमन समेत पातलिएको छ। बहुत ठंडी रहे छै, ना निकले के मन करे छै। आ 2 दिन से देखे छी धुनी लगे छै, साफे निकले के न मन करे छै, बच्चा के बाहर भेजे के न मन करे छै, कोनो काज करे छै ठंडी में। बहुत दिक्कत होय छै, बहुत समस्या होय छै। न पानी पिए केतना करे छै, न नहाय केतना करे छै, न खाना खाय केतना करे रहे छै। धिया पुता के स्कूल पढ़ाए में बहुत कठिन लगत रहे छै। गाड़ी में तो झन आफ्नो नाकलाई बाँधेर हैन, नाकमा मास्क लगाएर या टोपी लगाएर हेलमेट लगाएर हैन, जति पनि साधन छ चिसोबाट बच्नको लागि त्यो उपयुक्त हुन्छ, जुन मान्छेलाई उपयुक्त हुन्छ त्यो चाहिँ लगाउनै पर्छ। यो चाहिँ हाम्रो सुझाव हो। त्यस्तै चिसो बढेपछि सरकारी कार्यालयमा सेवाग्राहीको चाप घटेको छ। साथै विद्यालयहरूमा विद्यार्थीहरू कम उपस्थित हुने गरेका छन्। चिसो बढ्दै गएपछि अस्पतालमा रुगाखोकी, ज्वरो, श्वास प्रश्वास, निमोनिया लगायतका बिरामीको चाप बढेको चिकित्सकहरूले जनाएका छन्। गरी निमोनियाको केस बढिरहेछ, अनि आस्थमा र ट्युबरक्युलोसिसको पनि केसहरू देखा परिरहेछ। अनि यो सिजनली भाइरल फिभरहरू पनि देखा परिरहेछ अहिले। चिसो बढ्दै गएपछि स्थानीय प्रशासनले स्थानीय तहसँग समन्वय गरी राहतका कार्यक्रम ल्याउने जनाएको छ। चिसोबाट बच्न पूर्व तयारी अनुरूप चोकचोकमा आगो बाल्न दाउरा वितरण गर्ने प्रशासनले जनाएको छ। 18वटै पालिकाको समन्वयमा जिल्ला विपद व्यवस्थापन समितिको बैठक आज राखेर हामी त्यो अनुसारको आवश्यक व्यवस्था गर्दैछौँ। जिल्ला सुरक्षा समितिले शीतलहर कार्ययोजना प्रतिकार योजना तयार गरेर स्वीकृत गरेर सबै सुरक्षा निकायहरूको परिचालन गर्ने व्यवस्था मिलाइसकेका छ। बिहानैदेखि लाग्ने बाक्लो हुस्सो र कुहिरोका कारण सवारी आवागमनमा समेत समस्या भएको छ। सवारी साधनले दिउँसै बत्ती बालेर हिँड्नुपर्ने अवस्था छ। प्राइम टेलिभिजनका लागि धनुषाबाट चाँदनी झाको रिपोर्ट। क्रिसमसको पूर्व सन्ध्यामा रेस्टुराँ, तारे होटलदेखि सपिङ मलसम्म रौनक छाएको छ। क्रिसमस धर्मका संस्थापक येशू ख्रिस्टको जन्मोत्सव 25 डिसेम्बर अर्थात् भोलि विश्वभर क्रिसमस पर्व विविध कार्यक्रम आयोजना गरी धुमधामका साथ मनाइन्छ। काठमाडौँ उपत्यकामा पनि सबैतिर झिलिमिली बत्तीकामा सजिएका क्रिसमस ट्री र सान्टा क्लजको राता लुगाको पहिरनमा मनाउने तयारी भइरहेको छ। यो पर्व मनाउन सरकारले विक्रम सम्वत 2064 पछि डिसेम्बर 25 का दिन सार्वजनिक बिदा दिन थालेको छ।
मरियमको विवाह युसुफसँग गर्न लाग्दा राजदूत स्वर्गदूतले भविष्यवाणी गरी येशूले जन्म दिन लागेको जानकारी गराएको धार्मिक किम्वदन्ती छ। अब बिजनेस न्यूज। चालू आर्थिक वर्षको 5 महिनाको अवधिमा विदेशबाट 6 खर्ब 64 अर्ब रुपैयाँ बराबरको आयात भएको छ। भन्सार विभागले सार्वजनिक गरेको तथ्याङ्क अनुसार साउनदेखि मङ्सिरसम्मको अवधिमा 20.71% आयात घटेको छ। गत आर्थिक वर्षको यही अवधिमा विदेशबाट 8 खर्ब 38 अर्ब 40 करोड रुपैयाँ बराबरको वस्तु आयात भएको थियो। यस्तै 5 महिनाको अवधिमा नेपालबाट 67 अर्ब 23 करोड 45 लाख रुपैयाँ बराबरको निर्यात भएको छ। आयात र निर्यात घटेसँगै नेपालको वैदेशिक व्यापार समेत खुम्चिएको छ। गत आर्थिक वर्षको 9 खर्ब 41 अर्ब 32 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको थियो, जुन यो वर्षको 5 महिनाको अवधिमा 7 खर्ब 32 अर्ब 5 करोड रुपैयाँ बराबरको वैदेशिक व्यापार भएको छ। यो गत वर्षको तुलनामा 22.23% कम हो। यस्तै चालू वर्षमा नेपालको वैदेशिक व्यापार घाटा समेत घटेको छ। आयात खुम्चिएपछि चालू वर्षको 5 महिनाको अवधिमा 18.77% व्यापार घाटा खुम्चिएको छ। गत वर्ष 7 खर्ब 35 अर्ब 48 करोड रुपैयाँ व्यापार घाटा भएको थियो, जुन यो वर्ष 5 खर्ब 97 अर्ब 44 करोड रुपैयाँमा सीमित छ। अब स्पोर्ट्स न्यूज। काठमाडौँमा शनिबारबाट सुरु पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सले विजयी सुरुवात गरेका छन्। त्रिवी क्रिकेट मैदानमा लुम्बिनीले फार वेस्टर्न युनाइटेड तथा काठमाडौँले पोखरा एभेन्जर्सलाई पराजित गरेको हो। खेलमा लुम्बिनीले फार वेस्टर्न युनाइटेडलाई 67 रनले हरायो। लुम्बिनीले दिएको 153 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको फार वेस्टर्नले 16 ओभर 2 बलमा अल आउट हुँदै 85 रन मात्र बनाउन सक्यो। त्यस्तै शनिबार नै त्रिवी क्रिकेट मैदानमा काठमाडौँले पोखरा एभेन्जर्सलाई 26 रनले पराजित गरेको हो। काठमाडौँले दिएको 163 रनको लक्ष्य पाएको पोखरा निर्धारित ओभरमा 7 विकेट गुमाएर रन मात्रै बनाउन सक्यो। लिगको विजेताले 55 लाख तथा उपविजेताले 30 लाख पाउनेछन्। प्रतियोगिताको फाइनल खेल आगामी 27 गते हुनेछ। प्रतियोगितामा 6 टोलीको सहभागिता रहेको छ। दोस्रो संस्करणको कृष्णप्रसाद भट्टराई स्मृति राष्ट्रिय कराते प्रतियोगिता माघमा आयोजना हुने भएको छ। नेपाल कराते महासंघ जिल्ला प्रमुख डोजो ललितपुर र गोदावरी नगरपालिकाले शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रतियोगिता माघ 26 देखि 28 गतेसम्म हुने जानकारी दिएको हो। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीहरू, नेपाल आर्मी, नेपाल प्रहरी र एपीएफ का खेलाडीहरूको सहभागिता रहनेछ। प्रतियोगितामा कुल 240 खेलाडीको सहभागिता रहेको छ। यस्तै खेलाडी, प्रशिक्षक, व्यवस्थापक, निर्णायक, प्राविधिक गरी 310 जनाको सहभागिता रहनेछ। प्रतियोगिता सातोबाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसर हातामा रहेको कराते हलमा हुनेछ। गुल्मीको गौरवको आयोजनाको रूपमा निर्माण हुन थालेको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला अलपत्र परेको छ। जिल्लाका 4 स्थानीय तहलाई केन्द्र पर्ने गरी निर्माण हुन थालेको रङ्गशाला 3 वर्षदेखि अलपत्र परेको छ। रङ्गशाला निर्माणको काम अलपत्र हुँदा गुल्मी लगायत छिमेकी जिल्लाका खेलाडी तथा खेलप्रेमीहरू निराश भएका छन्। एक रिपोर्ट। इस्मा मालिका मदाने र धुर्कोट गाउँपालिकालाई केन्द्र पर्ने गरी इस्मा गाउँपालिका 6 अमरपुरको बुल्मचौरमा निर्माण सुरु गरेको शहीद लखन थापा अन्तर्राष्ट्रिय फुटबल रङ्गशाला निर्माणको काम 3 वर्षदेखि अलपत्र परेको छ। आर्थिक वर्ष 2074-75बाट रङ्गशाला निर्माणको काम सुरु गरिएको थियो। त्यस वर्ष जिल्ला खेलकुद विकास समितिले उपभोक्ता समिति मार्फत 17 लाख रुपैयाँ खर्चिएर पहिलो चरणको काम सम्पन्न गरेको थियो। दोस्रो पटक राष्ट्रिय खेलकुद परिषदले टेन्डर आह्वान गरी आर्थिक वर्ष 2075-76मा 2 करोड 80 लाख खर्चिएर पर्खाल लगाउने फुटबल ग्राउन्ड तयार गर्ने दुबो रोप्ने काम सम्पन्न गरेको थियो। तर त्यस यता रङ्गशाला निर्माणको अन्य काम नहुँदा त्यस क्षेत्रका खेलाडी तथा खेलप्रेमी निराश भएका छन्। 105 मिटर लम्बाइ र 68 मिटर चौडाइ सहित 15,000 दर्शक क्षमता सहितको रङ्गशाला बनाउने योजना भए पनि राज्यको व्यवस्थाका कारण रङ्गशाला निर्माणको काम अगाडि बढ्न सकेको छैन।
त्यस्तै निर्माण गरिएका संरचना समेत भत्किन सुरु गरेको स्थानीयको गुनासो छ। यहाँ रङ्गशाला बन्छ भन्दा हामी धेरै खुसी थियौँ। यही ठाउँमा फुटबलहरू हेर्न पाइन्छ भन्ने हामीले आशा गरेका थियौँ। विगत 3 वर्षदेखि यो काम ठप्प भइरहेको छ। सँगसँगै यहाँको विकास सँगसँगै हामीलाई पनि आशा थियो, त्यो पनि मरिसकेको छ। पहिल्यै हाम्रो पुरानै चौर ठिक थियो, तर यो रङ्गशाला बनिसकेपछि यो अधुरो रह्यो। यसमा जाने अब स्याल बाख्ने भए, हामीलाई गौचरण बाख्रा चराउनलाई अब चाहिँ त्यत्तिकै ठप भयो। सरकारले झण्डै 3 करोड रकम खर्च गरे पनि रङ्गशाला सम्पन्न गर्न उदासीन देखिएको स्थानीयको भनाइ छ। भ्रमणको लागि प्रसिद्ध रहेको बुल्मचौरको दयनीय अवस्था देख्दा बुल्मवासी पनि चिन्तित भएका छन्। रङ्गशाला निर्माणको क्रममा काम गरेका स्थानीय मजदुर तथा व्यवसायीले समेत रकम नपाएको गुनासो गरेका छन्। उहाँले फेरि मलाई जिम्मेवारी दिएर जानुभएको थियो, अनि उहाँ आउन पनि आउनु भएन, अनि फोन कन्ट्याक्टमा पनि रहनु भएन। अनि अब 2 वर्ष जति भइसक्यो, लगभग 2.5 वर्ष हुन लागिसक्यो अब समथिङ। त्यसमा मैले अब पाउने परिश्रम पनि पाएको छैन। 2 लाख जति भइसक्यो अब हिसाब गर्दाखेरि त अब त्यसमा पनि अब 1 रुपियाँ पनि पाएको छैन। यता जिल्ला खेलकुद कार्यालयले भने निर्माणको कुनै अधिकार नभएको बताएको छ। खेलकुद विकास समितिले त्यो संरचनालाई चाहिँ संरक्षण गर्नु र त्यसलाई चाहिँ समृद्धि गर्नु चाहिँ एउटा दायित्व हो। खेल क्षेत्रसँगै समग्र पर्यटन प्रबन्धन गर्ने उद्देश्यले प्राथमिक विद्यालयलाई समेत स्थानान्तरण गरी रङ्गशाला निर्माण थालिएको थियो। प्रकृतिले दिएको सुन्दर बुल्मचौर मासेर रङ्गशाला बनाउन सुरु गरे पनि निर्माण कार्यले सार्थकता नपाउँदा त्यस क्षेत्रका जनतामा निराशा छाएको छ। प्राइम टेलिभिजनका लागि गुल्मीबाट देवी खड्काको रिपोर्ट। हामी प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। राष्ट्रपतिले दिएको समय सकिनै लाग्दा प्रधानमन्त्री को बन्ने भन्नेमा देउवा र प्रचण्ड बीच विवाद चुलियो। सहमतिको प्रयास जारी, एमाले मध्यावधिको पक्षमा। चीन र भारतमा कोरोनाको नयाँ भेरिएन्टले नेपाल पनि जोखिममा। 40 लाख डोज खोप खेर जाने अवस्थामा सजगता अपनाउन सरकारको आग्रह। चिसो बढेसँगै तराईको जनजीवन कष्टकर। बालबालिका र ज्येष्ठ नागरिक जोखिममा। हुस्सुका कारण सवारी आवागमनमा समस्या हुँदा दुर्घटनाको खतरा। भारतको बिहार राज्यस्थित इटाभट्टामा विस्फोट हुँदा 9 जना मजदुरको मृत्यु, 8 जना घाइते। भग्नावशेष मुनि खोजी कार्य जारी। र आजदेखि सुरु पहिलो संस्करणको फ्रेन्चाइज क्रिकेट प्रतियोगिता नेपाल T20 लिगमा लुम्बिनी अल स्टार र काठमाडौँ नाइट्सको विजयी सुरुवात। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति अमलाको अमला हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।